नमस्कार, म रामप्रसाद घिमिरे, सचिव सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेश। यो वर्ष सारा चाहिँ हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउँदैछौँ। यो सन्दर्भमा हामीले विगत वर्षहरुमा जस्तो सबै उपस्थित भएर यसलाई सञ्चालन गर्न नसकेला, तर पनि हामीले आफ्नो ठाउँबाट जनसुरक्षाका यो जनस्वास्थ्यका मापदण्डहरुलाई अवलम्बन गर्दै विविध कार्यक्रमहरु सञ्चालन गर्दैछौँ। यसमा यहाँहरु सबैको साथ र सहयोग रहनेछ। यो सन्दर्भमा यहाँहरु सबैलाई म हार्दिक शुभकामना पनि दिन चाहन्छु। कार्यक्रमको सफलताको लागि चाहिँ हार्दिक शुभकामना पनि दिन चाहन्छु। र हामीले जे जति कार्यक्रमहरु यो गण्डकी प्रदेश अन्तर्गतका 11 वटै जिल्लाहरुमा सञ्चालन गरिरहेका छौँ, त्यसमा यहाँहरुको सक्रिय सहभागिताको लागि समेत मैले यहाँहरुलाई सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। लैङ्गिक हिंसा न्यूनीकरणको सन्दर्भमा सामाजिक विकास मन्त्रालयले विगतदेखि नै विविध कार्यक्रमहरु सञ्चालन गर्दै आइरहेको छ। तथापि लैङ्गिक हिंसा अहिले पनि हाम्रो सामु चुनौतीपूर्ण नै रहेको छ। लैङ्गिक हिंसासित सम्बन्धित विभिन्न घटनाहरू हामीले चाहिँ सञ्चार माध्यमहरूमा देख्न पाउँछौँ। अहिले पनि यो एउटा सामाजिक कलङ्कको रूपमा हुँदाहुँदै पनि यो चाहिँ समाजमा देखा पर्नु पक्कै पनि यो एउटा सभ्य समाजको लागि शोभनीय विषय होइन। यस सन्दर्भमा गण्डकी प्रदेशमा पनि विविध समस्याहरू छन् लैङ्गिक हिंसासित। लैङ्गिक हिंसा भन्दा बित्तिकै हामीले महिला हिंसाको कुरा मात्रै होइन, यो बाहेक अरू विभिन्न विषयहरूलाई पनि यसमा समावेश गर्छौँ, जस्तो अपाङ्गता भएका विषयहरू लगायत विविध खालका चाहिँ हिंसाहरूलाई चाहिँ हामीले समेट्नुपर्छ। र यो सन्दर्भमा मलाई लाग्छ यो चाहिँ प्रदेश सरकारले आगामी दिनहरूमा समेत विविध कार्यक्रमहरू सञ्चालन गर्नेछ। र अहिलेको सन्दर्भमा जे हामीले ऊ चाहिँ कार्यान्वयन गर्दैछौँ यसमा हामी सबैको सहभागिता, सहकार्य र ऊ चाहिँ सक्रियताको खाँचो छ। यो भयो भने मात्रै यो समाधान हुने हो। र यो एक्लै एउटा सरकारले या एउटा चाहिँ गैर सरकारी संस्थाले या कुनै व्यक्ति बिचले मात्रै गर्न सम्भव गर्न नसक्ने भावनाले हामी सबैको ऐक्यबद्धताको जरुरी छ, हामी सबैको सहकार्यको आवश्यकता छ।